नमस्कार, यहो समाचारमा स्वागत छ। म स्वस्ति नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनमा आफै फुटाउने एमाले अध्यक्ष ओलीको दावी। मक्सिरमा चुनाव नहुने खतरा बढेको जिकिर। एमालेलाई सत्तामा पुर्याउने गरी तयारी थाल्न नेता कार्यकर्तालाई निर्देशन। काङ्ग्रेस संसदीय दलका नेता देउबाद्वारा विभिन्न नेताहरूको जिम्मेवारी हेरफेर। प्रमुख सचेतकमा चित्रलेखा यादव र सचेतकमा मिन विश्वकर्मा नियुक्त। र जनताको विरोधका बावजुद श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमसिंघे निर्वाचित। 2024 नोभेम्बरसम्म कार्यकाल रहने अर्थतन्त्र सुधार मुख्य लक्ष्य। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुटाउने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले कतिपयले सत्तारूढ गठबन्धन फोडौं भन्ने गरेको प्रसंग उल्लेख गर्दै त्यो आफै फुटेर जाने बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय वृहत भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाहरूले उनीहरू कहिले एकताबद्ध हुन नसक्ने तर्क समेत गर्नुभयो। गठबन्धन सत्तारूढ गठबन्धनलाई देश विद्रोहीको संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फुट्न चाँदीको तरबार बनाउन आवश्यक नरहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिष्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फुटाएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले अध्यक्ष ओलीले नेकपा फुटाएपछि पनि पार्टीलाई एकताबद्ध गर्न नसकेको आरोप लगाउनु भयो। उहाँले नेकपा एमालेमा राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको बताउनु भयो। अध्यक्ष नेपालले ओलीले अहम्ता देखाएकै कारण अहिलेको अवस्था सृजना भइरहेको पनि बताउनु भयो। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकमा चित्रलेखा यादव र सचेतकमा मिन विश्वकर्मा मनोनित हुनुभएको छ। संसदीय दलका नेता शेरबहादुर देउवाले उनीहरूलाई मनोनित गर्नुभएको हो। यसअघि प्रमुख सचेतक रहनुभएका बालकृष्ण खाँड गृहमन्त्रीमा नियुक्त भएपछि सो पद रिक्त थियो। त्यस्तै पुष्पा भूषाल भर्खरै मात्र प्रतिनिधि सभा उपसभामुख नियुक्त भएपछि खाली रहेको सचेतक पदमा विश्वकर्मालाई नियुक्त गरिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनताको विरोधका बावजुद श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमसिंघे निर्वाचित भएका छन्। आज संसदमा भएको राष्ट्रपतिको निर्वाचनमा उनी विजयी भएको सभामुखले घोषणा गरेका हुन्। उनले 134 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी दुल्लश अलाहम्पे रुमेले 82 र अनुराग कुमारा दिशा नायकेले 3 मत पाए। तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्षेले राजीनामा दिएपछि विक्रमसिंघेलाई कार्यभार राष्ट्रपति बनाइएको थियो। नयाँ राष्ट्रपतिका रूपमा विक्रमसिंघेले कार्यकाल 2024 नोभेम्बरसम्म रहनेछ। गोटाबायाको बाँकी रहेको कार्यकाल नै नयाँ राष्ट्रपतिको कार्यकाल हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक भुवदु दशानायकले राजीनामा दिएका छन्। भुवदुले आज व्यक्तिगत कारण देखाउँदै मुख्य प्रशिक्षक पदबाट राजीनामा दिएका हुन्। नेपाल क्रिकेट संज्ञानले भुवदुले राजीनामा दिएको पुष्टि गरेको छ। दोस्रो पटक नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक नियुक्त भएको 8 महिनामै भुवदुले राजीनामा दिएका हुन्। क्यानले गत मक्सिममा खुल्ला छनौटबाट भुवदुलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। भुवदुलाई नेपालको एक सफल क्रिकेट प्रशिक्षकको रूपमा लिन्छ। यसअघि भुवदु सन् 2011 2015 नेपालको मुख्य प्रशिक्षकको रूपमा रहेका थिए। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014 आइसिसी T20 विश्वकप खेलेको थियो। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। We'll be right back.